नमस्ते, म भुवन थापा। इटहरी घर जग्गामा सबैलाई वेलकम छ। इटहरीमा राम्रो कमर्सियल घडेरी बिक्रीमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुलाई पहिले म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो इटहरी चोक हो। हामी विराटनगरतर्फ आइरहेका छौँ। तपाईँ काँकरभित्रतर्फ आउँदैछ, धरानतर्फ आउँछ, कुनै पनि ठाउँमा इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट थोरै पश्चिम आएर इटहरी मेडिकल कटेपछि इटहरी बिपी चोक जाने बाटो छ। हेर्नुहोस्, यहाँबाट बिपी चोक जाने बाटो छ। अगाडि बिपी चोक कटेपछि अनाम नगर आउँछ। यो बस पार्कबाट गइरहेको छौँ। यो बस पार्क दक्षिणपट्टि बस पार्क छिर्ने बाटो हो। र थोरै अगाडि आएपछि नागरिक चोक, यो चाहिँ बस पार्कबाट एक्जिट, बसहरू एक्जिट हुने ठाउँ। हेर्नुहोस्, यो देखिएको नागरिक चोकमै भएको यो अगाडि देखिएको जग्गा जुन बिक्रीमा आएको छ, चोकैमा भएको जग्गा छ। पूर्वपट्टि पनि बाटो छ र दक्षिणपट्टि पनि बाटो छ, उत्तरपट्टि पनि बाटो छ। 16 धुर नम्बरी जग्गा छ। 33 फिट मुख छ र 90 फिट लम्बाइ छ। हेर्नुहोस्, यता ठुलो बाटोमा 40 फिटको बाटोमा कलङ्कीपट्टिबाट गाडीहरू आइरहेको छ। इटहरीको कलङ्कीबाट 33 फिट मुख छ र 90 फिट लम्बाइ भएको 16 धुर नम्बरी जग्गा छ। पूर्वपट्टिको यो टाली लागेको बाटो चाहिँ 16 फिटको बाटो हो र उत्तरपट्टिको त्यो पिच बाटो 20 फिटको बाटो छ। दुईटा किता छ, एउटा 9 धुरको किता छ, एउटा 7 धुरको। 9 धुरको किता लिँदा फेरि यहाँबाट यतापट्टि 9 धुर पर्छ। 33 फिट मुख र 50 फिट लम्बाइ छ 9 धुरमा। तपाईँले 9 धुर मात्रै लिन्छु भन्दा पनि उहाँले दिने कुरा गर्नुभएको छ। र एकमुष्ट 16 धुर लिएर ठुलो एपार्टमेन्ट, ठुलो सुपरमार्केटहरू बनाउँछु भन्दा पनि मिल्छ। ग्यारेजहरू, ठुलो सोरुमहरू बनाउनु पनि मिल्छ। हेर्नुहोस्, 9 धुर लिँदाखेरि चाहिँ 33 फिट उत्तरपट्टि मुख छ र 40 फिट पूर्वपट्टि लम्बाइ छ। देख्नुभयो, यतापट्टि बाटो पिच बाटो छ। यता पनि तपाईँले सटरहरू हाल्न सक्नुहुन्छ। लगभग 10वटा सटर बनाउन सक्नुहुन्छ, अरू कोठाहरू बनाउन सक्नुहुन्छ। सटरै मात्रै 10वटा तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो जग्गा छ। 16 धुर नम्बरी जग्गा, इटहरी नागरिक चोकमा, बस पार्कको नजिकै। सबै कुराको सुविधा भएको, स्कुल, कलेजहरू, हस्पिटलहरू सबै थोक नजिकै छ। एकदमै कमर्सियलको लागि यो जग्गा एकदमै राम्रो जग्गा छ। कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। ब्याङ्कहरूको लागि, सहकारीहरूको लागि, अफिसहरूको लागि, सटर बनाएर भाडा दिनको लागि, अथवा ठुलो हार्डवेयरहरू गर्नको लागि, ग्यारेजहरूको लागि, फर्निचर सपहरूको लागि। हेर्नुहोस्, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। आधा लिन्छु भन्दा पनि मिल्छ। 9 धुर मात्रै लिन्छु भन्दा पनि दिने कुरा छ। 7 धुर मात्रै लिन्छु भन्दा पनि उहाँले दिने कुरा गर्नुभएको छ। टोटल एकमुष्ट 16 धुर जग्गा छ। 33 फिट मुख र 90 फिट लम्बाइ भएको। दक्षिणपट्टि 40 फिटको बाटो, पूर्वपट्टि 16 फिटको टाली लागेको बाटो र उत्तरपट्टि 20 फिटको बाटो। हेर्नुहोस्, अगाडि बस पार्क हो, त्यो देखिएको बस पार्क। हेर्नुहोस्, बस पार्कबाट एक्जिट, यो बस पार्कबाट निस्किने ठाउँ। हेर्नुहोस्, एक्जिट रोड आउनुभयो भने नागरिक चौक देखिहाल्नुहुन्छ, इटहरी बस पार्क। यता कलङ्कीबाट आइरहेको छ। ठुलो बाटोमै टच भएको यो देखिएको जग्गा हो। सबै कुराको सुविधा भएको, चलेको रेटभन्दा सस्तो भन्नुभएको छ। यो जग्गालाई उहाँले 20 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 16 धुर जग्गा छ। 20 लाखमा पनि अझै राम्रो मिलाइदिने कुरा छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोला र बुझेर हेरेर लिनुहोला। थ्याङ्क यू। सो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। थ्याङ्क यू।